Nepal, and we are again back with a new video. अहिले चाहिँ हामी अर्घाखाँची सिमेन्ट फ्याक्ट्रीमा छौँ. अब यहाँ गाडीहरू पनि टन्ने रहेछ होइन. यहाँबाट चाहिँ हामी लोड गरेर निक्लिने हो गोर्खाको लागि पालुङटार हुने ठाउँमा. दाइ चाहिँ अहिले भित्र जानुभएको छ, अब कुनै पेपर वर्कहरू गर्नु छ होइन. अहिले रिसेन्टली लोड भइरहेको छ. हाम्रो गाडी चाहिँ यहाँ छ अनि हाम्रो ससुरालाई चाहिँ यहाँ हुनुहुन्छ होइन. पुरा थकित अवस्थामा हुनुहुन्छ रातिको. दिउँसोको 1 बजे आएको हामी चाहिँ. अहिले चाहिँ अब रातिको 1 बज्नु लागिसक्यो. 12 घन्टा भइसकेको छ होइन. यो दुइटा गाडी भ्याएपछि हाम्रो गाडीको पालो आउँछ. अनि जहाँसम्म लाग्छ मलाई हाम्रो यो आजको भिडियो आज नै एन्ड हुन्छ होला होइन. राति भइसक्यो. अब भोलिको पनि भिडियो मिस गर्ने हो भने त अब लामो हुन्छ नि त भिडियो. हजुरहरूलाई बोर लाग्ला. अहिले चाहिँ अहिले गाडीमा एयर भर्दै हुनुहुन्छ. अब उताको गाडी पनि निस्किसकेको छ होइन. अनि हाम्रै पालो अब चाहिँ यो गाडी चाहिँ दामी देखिरहेको छ. टायरमा लाइटहरू रहेछ, ग्रिन लाइट. हाम्रो गाडी निक्लिरहेको छ. यहाँ चाहिँ ब्याग गरेर लगाउनु पर्छ होइन. अब त्यहाँ सिमेन्ट लोड गर्ने मसिन छ त्यहाँ. गाडी चाहिँ लागिसकेको छ. टाइम मसिन होइन. यहाँबाट सिमेन्ट सिधै धारामा जान्छ. यहाँ माथिबाट चाहिँ सिमेन्टको बोरा प्याक भएर आउँछ. अनि यो कन्भेयरले चाहिँ सिधै गाडीमा लोड गर्छ होइन. चाहिँ हाम्रो गाडीको लोड हुँदैछ होइन. कति बेर लाग्छ चाहिँ कन्भेयर बेल्टले माथिबाट आउँदो रहेछ यो सिमेन्ट चाहिँ. यहाँ आएर सिधै ढालामा जाँदो रहेछ कन्भेयर बेल्ट अनि लोड हुँदो रहेछ.
भर्खरै चाहिँ हाम्रो लोड भएर सक्यो होइन, अब चाहिँ हामीले बाहिर निस्किन्छौँ गरेर। अहिले चाहिँ हामी अर्का चाहिँ सिमेन्टबाट निस्किसकेका छौँ, अनि हिजो दिउँसो एक बजे आएको थियो अनि धेरै अभेला भयो कि माल लोड गर्दाखेरि, गाडीको लाइनहरू पनि डल्ने थियो त्यो भएर, अनि आज चाहिँ पानी परिरहेको छ। हामी चाहिँ अहिले सिमेन्ट फ्याक्ट्रीबाट निक्लेर यहाँ भित्री पुगिसकेका छौँ। अगाडि अब पुलिसको चेकिङ छ होइन, अब पासहरू चेक गर्ने होला। पानीले गर्दाखेरि केही पनि देखिरहेको छैन। अहिले चाहिँ हामी एयरपोर्ट पुगिसकेका छौँ, अनि अब हाम्रो गाडीको चाहिँ राइट साइडको टायर पङ्चर भयो जस्तो छ, गाडी पनि कोल्डे परिरहेको छ राइट साइडमा। अनि त्यहाँ अब बिल सिल लिएर टायर चेक गराएर घर गएर खाना खाएर हामी अब हाड निस्किन्छौँ होइन। एयरपोर्ट अहिले चाहिँ हामी पङ्चरको सपमा आएको छ होइन, गाडीको हावा टायरको हावा चेक गर्ने अनि पङ्चर छ कि न हेर्ने। दाइ उत्रिनु भयो भने अहिले चाहिँ गाडीमा हावा भरिँदैछ अनि हामी चाहिँ घर गएर खाना खाने अनि त्यसपछि हामी निस्किन्छौँ। अनि घर जाने बित्तिकै हाम्रो यो भिडियोको एन्ड हुन्छ होला, किनकि अब भिडियो आजको भिडियो पनि एड गर्ने हो नि, लामो हुन्छ होइन, त्यही भएर यो भिडियोको चाहिँ एन्ड हुन्छ घर जाने बित्तिकै। त्यहाँ सुझाव हुन्छ। सो दिस इज आवर एन्ड अफ दिस भ्लग होइन, अब अर्को भिडियो पनि एड गर्यो भने धेरै लामो हुन्छ। सो किप सपोर्टिङ अस, लाइक आवर भिडियो एन्ड सब्सक्राइब आवर च्यानल टक नेपाल।